नमस्कार साथीहरु, आजको भिडियोमा हामीले कोरलमा यस्तो खालको एउटा एप्पलको लोगो बनाउन सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यसको लागि सुरुमा हामीले एउटा ओभल लग्नु पर्ने हुन्छ। इलिप्स टुलमा क्लिक गर्नु होला। यो इलिप्स टुल रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यसलाई यसरी अण्डा आकारमा लग्नु होला। धेरै गोलो पनि नबनाउनु होला। यसरी अण्डा आकारमा लैजानु होला। त्यसपछि कन्ट्रोल सँग डी गर्नु होला। कन्ट्रोल डी भनेको डुप्लिकेट है। यसरी कन्ट्रोल सँग डी गर्नु होला। त्यसपछि यसलाई राइट साइडतिर यसरी राख्नु होला। लगभग हाम्रो दुईटा भइसकेको छ। अब यसलाई के गर्नु भने यसरी क्लिक गरेर दुईटालाई सिलेक्ट गर्नु। दुईटालाई सिलेक्ट गरिसकेपछि यहाँनिर माथि एउटा वेल्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा यसरी क्लिक गर्नु। क्लिक गरिसकेपछि यो एउटै शेप बनेको छ। यसमा क्लिक गरेर फेरि हामीले यसरी कलर राख्नु पर्ने हुन्छ। मैले यसरी ब्ल्याक कलर राख्दिए। अब यो कलर राखिसकेपछि साइडमा हल्का कटेको बनाउनु छ। त्यसको लागि चाहिँ यसरी ओभलमा क्लिक गर्नु होला। ओभलमा क्लिक गरिसकेपछि फेरि कन्ट्रोल सँग यसलाई यसरी तान्नु होला। कन्ट्रोल सँग कतिखेर तान्ने भने यो जुन ओभल छ यो ओभलको साइजलाई एउटै साइजमा सानो ठुलो गर्नु छ, नबिगारे गर्नु छ भने यसरी कन्ट्रोल सँग तान्नु पर्ने हुन्छ। अब यति भइसकेपछि यसलाई कति कटेको बनाउने त्यो अनुसार राख्नु पर्ने हुन्छ। मैले हल्का ठुलो बनाए यसरी। अब यति भइसकेपछि दुईटैलाई सिलेक्ट गर्नु होला। जुन हाम्रो एउटा कलर राखेको र नराखेको अहिले लगेको एउटा ओभल छ, दुईटैलाई सिलेक्ट गर्नु। दुईटैलाई सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा ब्याक माइनस फ्रन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी यो ओभल राखेको भागभरि कटेर जानेछ। अब यति भइसकेपछि हामीले यो यहाँ माथि यस्तो खालको एउटा पातो जस्तो बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ फेरि ओभल लैजानु होला। यसरी ओभल लैजानुस्। इलिप्स टुलमा क्लिक गरेर है ओभल लैजानु होला। लगिसकेपछि यसलाई कन्ट्रोल सँग डी गर्नु। कन्ट्रोल सँग डी गरिसकेपछि यसलाई साइडमा राख्नु होला। हामीले यो बीचको भागलाई निकाल्ने हो। कति जति चाहिन्छ त्यही अनुसार यसरी यसलाई राख्नु पर्ने हुन्छ। अब यति भइसकेपछि दुईटैलाई सिलेक्ट गर्नु होला। दुईटैलाई सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा इन्टरसेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि बीचको भाग यसरी छुट्टिनेछ। यसलाई हामीले क्लिक गरेर साइडमा लग्न पनि सक्छौं है। यसलाई डिलिट गरिदिनुस् अनि यसलाई पनि डिलिट गरिदिनुस्। अनि यसलाई क्लिक गरे यसरी कुनै एउटा कलर भर्नु होला। मैले चाहिँ यसमा ब्ल्याक राखेको छु, त्यही भएर यसमा पनि यसरी ब्ल्याक राख्नु होला। अब यति भइसकेपछि यसलाई रोटेट गर्नुपर्ने हुन्छ। फेरि पनि क्लिक गर्नु। फेरि क्लिक गरिसकेपछि यस्तो रोटेटको अप्सन आउनेछ। यसमा क्लिक गर्नु होला। यसरी थोरै रोटेट गरिदिनु। अब त्यसपछि बाहिर क्लिक गर्नु, यसमा क्लिक गर्नु, यसलाई अनि यसको माथि लगेर यसरी छोडिदिनु होला। यसरी हामीले शैलीसँग कोरलमा एप्पलको लोगो बनाउन सक्छौं। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।